नमस्ते, सिपालु सिस्टममा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर प्रिया र आज हामी पेचकस चलाउन सिक्दैछौँ। हाम्रो घरमा विद्युतीय सामानहरू जोड्नको लागि या भित्तामा तख्ताहरू अड्काउनको लागि हामीले पेचको प्रयोग गर्छौँ। बजारमा धेरै थरीका पेचहरू पाउँछन्, तर प्रायःजसो हाम्रो घरमा हुने यी थरीका हुन्। हरेक पेचको माथि चिन्ह हुन्छ र त्यो चिन्हसँग पेचकस मिलाएर हामीले चलाउँछौँ। हाम्रो घरमा धेरैजसो हुने पेचहरू यस्तो हुन्छ। यसमा देख्नुहुन्छ लामो सिधा चिन्ह, यसलाई हामी माइनस भन्छौँ। अनि यस्तोमा दुईटा बिचमा जोडिएको छ, यसलाई हामी प्लस भन्छौँ। यो चिन्हमा हाम्रो पेचकसको टुप्पो छिराएर घुमाउँदै हामी पेचकस चलाउँछौँ। पेचलाई कस्न र खुकुलो पार्न हामी पेचकसको प्रयोग गर्छौँ। पेच जस्तै यो पेचकसको पनि माइनस र प्लस हुन्छ। कुनै विद्युतीय सामानमा अरू आकारको पनि यो टाउकोहरू हुनाले हाम्रो बजारमा यस्तो खालको विभिन्न टाउको गरेको पेचकसहरू पनि हामीले किन्न सक्छौँ। तपाईँले आफ्नो लागि घरमा पनि एउटा पेचकस लिनुहुन्छ भने यस्तो खालको फेरबदल गर्नेवाला लिए भने सजिलो पनि हुन्छ अनि फाइदा पनि हुन्छ। हामीलाई दुईटा लिनु परेन, एउटैले काम चल्यो। अब हामीसँग पेच छ र पेचकस छ। अब कसरी चलाउने सिकौँ है त। काम सुरु गर्दाखेरि हाम्रो बढी चल्ने बलियो हातमा पेचकस समात्ने अनि अर्को हातमा चाहिँ हामीले पेच समात्ने। हामीलाई अब कहाँ पेच कस्नु छ हैन, त्यहाँ पेचलाई राख्ने। अब हाम्रो यो टुप्पो प्लस प्लस मिलेको छ, हामीले त्यो गरेको चिन्हमा हामी पेचकस राखेर बिस्तारै घुमाउँदै हामी पेचलाई छिराउँछौँ है। हामीले पेचलाई यसै समात्नुपर्छ ताकि यो पेच सिधा तल जाओस्। पेच र यो पेचकस सिधा हुनुपर्छ, नत्र बाङ्गो हुन्छ है। अनि यो पेच नहल्लिने भएपछि हामीले यो पेचलाई निकालेर अनि यता पेचकसतिर यो सिधा जानको लागि हामीले यतातिर समातेर अगाडि धकाल्दै हामीले घुसाउँछौँ। यसरी हामीले पेचकसले पेचलाई छिराउँछौँ। अब पेचकसले पेचलाई कसरी निकाल्ने पनि सिकिहाल्यौँ। हामीले घुसाएको जस्तै हैन, हाम्रो पेच र पेचको यो पेचकसको टाउको मिल्नु पर्यो र हामीले घुमाउँदाखेरि चाहिँ हामीले दाहिनेतिर घुमाएको थियौँ, निकाल्नको लागि चाहिँ हामीले बायाँतिर घुमाउनु पर्छ। अनि यो खोल्ने र बन्द गर्नेमा सधैँ एउटै नियम हो। हामीले केही कस्नु पर्यो भने पेचलाई भयोस् या धारा कस्नु पर्यो भने हामीले जहिले पनि दाहिनेतिर घुमाउँछौँ र खुकुलो पार्नको लागि जहिले पनि बायाँतिर घुमाउँछौँ। यसलाई अब निकालौँ, हामी सिधा गरेर निकालौँ। त्यस्तै यो चाबी खोलेको जस्तै गरे नाडीबाटै यो घुमाउँदै हामीले निकाल्यौँ। अब यो पेचकसले भित्तामा भएको पेचलाई कसरी खुकुलो पार्ने र कस्ने हेरौँ। अब हामी यो पेचलाई निकालौँ। यो पेच प्लसमा छ, हाम्रो पेचकस पनि प्लसमा छ। यसलाई हामी राखौँ अनि हामी दायाँतिर घुमाउन थालौँ। यसले हाम्रो यो पेचलाई खुकुलो पारेको छ। हाम्रो पेच निक्ल्यो। अब यसलाई फेरि कस्नको लागि हामीले यो पेचकस र पेचको यो मिलाउँछौँ। पेचलाई समातेर अनि दायाँतिर पटार्दै तल घुमाउँदै अगाडि दबाउँदै हामी यसलाई फेरि टाइट गर्छौँ। यो नहल्लिने भयो। अब हामी यसरी पेचकसको जथाभावी प्रयोग नगरौँ। यसको टुप्पाले केही कोच्न या उप्क्याउन प्रयोग गऱ्यो भने यसको टुप्पालाई चोट लाग्न सक्छ अनि पेचमा नअड्किन पनि सक्छ। यसलाई सफा राख्नुपर्छ, चिल्लो हुनु भएन, जथाभावी प्रयोग गर्नु भएन। हामीले बिजुली र तार सम्बन्धी काम गर्दा चाहिँ नि टेस्टर भन्ने एक किसिमको पेचकसको प्रयोग गर्नुपर्छ। टेस्टरमा इन्सुलेसन हुन्छ जुन हामीलाई बिजुलीको झट्काबाट बचाउन सक्छ। यो साधारण पेचकसहरूमा यो हुँदैन। त्यसैले तार या बिजुली सम्बन्धी काममा जहिले पनि यो टेस्टरवाला पेचकसै प्रयोग गरौँ। तपाईँलाई अब पेचकस चलाउन आयो। यस्तै विभिन्न उपकरणहरू चलाउन सिक्नको लागि हाम्रो सुन्तला रङको घेरा भएको भिडियोहरू हेर्नुहोला। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्तो अरू सिपमूलक र उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको यो सब्सक्राइब चिन्ह र घन्टीको चिन्ह थिचिदिनुहोला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईँहरूलाई जानकारी आउनेछ। हम्मर या हटौडा चलाउन सिक्नको लागि यो भिडियो हेर्नुहोला। बिजुलीको काम गर्दा चाहिने सामानहरू जस्तै टेस्टर चलाउन सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।